ওকে, আমি লে हामीले अघिल्लो क्लासमा मेरिडियन रेडियस र प्राइम भर्टिकल रेडियस को डेरिवेसन, पहिला रेडियस अफ कर्भेचरको डेरिवेसन गरेर अनि यी दुईवटाको डेरिवेसन गरेका थियौँ। अब यिनीहरूको बिचको रिलेसनसिप कस्तो हुन्छ अथवा कम्पेरिजन भनौँ भनौँ न होइन, यसको मेरिडियन रेडियस भर्सेस प्राइम भर्टिकल रेडियस। अघिल्लो क्लासमा यो स्लाइडमा हामीले आएर इन्ड गरेका थियौँ, यन भनेको प्राइम भर्टिकलको रेडियस अफ कर्भेचर, दिस टोटल यन है। अब यो कर्सर देखिएछ नि होइन, यसलाई यम भन्ने टर्म्स चाहिँ हाम्रो यो आयो एक्सप्रेसन होइन, यसको फर्मुला यन भनेको यो आयो है, ए बाई वान माइनस ए स्क्वायर साइन स्क्वायर फाइभको पावर 1/2। अब हेरौँ है, अब यसमा के हुन्छ भन्दाखेरि तिमीहरूले यो एको भ्याल्यु र ईको भ्याल्यु अनि फाइको भ्याल्यु, सरी, सेमी मेजर एक्सिस, इसेन्ट्रिसिटी र ल्याटिट्युड, यी तिनवटा भ्याल्यु कुनै एउटा एज्युम गरेर यो भ्याल्यु फाइन्ड गर्यो भने वाट यु गेट इज एन इज अलवेज ग्रेटर देन यम, ग्रेटर अर इक्वल्स टु यम होइन, यमभन्दा यन जहिले पनि ग्रेटर अर इक्वल्स टु हुन्छ है। यसको रिलेसन चाहिँ यो हुन्छ, तिमीहरूले म्याथमेटिकल्ली हेर्ने हो भने यी तिनवटा भेरिएबललाई एउटा कुनै एज्युम गरेर टेस्ट गर्न पनि सकिन्छ, जस्तो टेस्ट गरेर आउने रिजल्ट पनि यही हो, एन इज ग्रेटर अर इक्वल्स टु एम। अब मेनली हाम्रो पोल र इक्वेटर बिचमा हेरौँ है, अब पोलमा के हुन्छ र इक्वेटरमा के हुन्छ, अभियसली पोल भनेको ल्याटिट्युड 90 डिग्री हो, फाई भनेको 90 डिग्री हुन्छ ल्याटिट्युडमा होइन, अनि वेन फाई इज 90 डिग्री, वेन फाई इज 90 डिग्री हाम्रो साइन फाई के हुन्छ, सरी, यम 90 र यन, यो यम 90 भनेको 90 डिग्रीमा मेरिडियन रेडियस अफ कर्भेचर र अनि यो यन 90 भनेको 90 डिग्रीमा प्राइम भर्टिकलको रेडियस भन्ने यसले इन्डिकेट गर्छ है। 90 डिग्री ल्याटिट्युड 90 डिग्री भनेको हाम्रो यो साउथ पोल, नर्थ पोल र साउथ पोलको केसमा, वेन फाई इज 90 डिग्री देन यम 90 इज इक्वल्स टु यन 90 इज इक्वल्स टु ए स्क्वायर बाई बी, तिमीहरूले यसमा भ्याल्यु पुट गरेर टेस्ट गर्न सक्छौ, फाइनल रिजल्ट ए आउँछ है, ए स्क्वायर बाई बी आउँछ। तर अब इक्वेटरको केसमा के हुन्छ, फाई इज 0 डिग्री होइन, यो इक्वेटरमा त ल्याटिट्युड 0 हुन्छ, यो कुनै पनि ठाउँमा तिमीहरूले लियो भने ल्याटिट्युड इज 0, यो केसमा चाहिँ अनि यो 0 डिग्रीलाई यहाँ र यसमा इनपुट गरेर फाइनल भ्याल्यु निकाल्यो भने वाट यु गेट इज यम 0, यम एट 0 डिग्री ल्याटिट्युड भनेको बी स्क्वायर बाई ए हुन्छ, यन एट 0 डिग्री ल्याटिट्युड भनेको ए मात्र हुन्छ है। यसरी यो रिलेसनसिप चाहिँ हामीले यसरी हेर्न सक्छौँ। अनि त्यसपछि यो अस्तिको क्लासमा ठ्याक्कै यति स्लाइड भ्याएर इन्ड गर्ने भनेको त्यति बेला भएन होइन, अनि यो पोर्सन सकियो है। अब हामीले चाहिँ मेरिडियन रेडियस अफ कर्भेचर र यहाँबाट प्राइम भर्टिकल को चाहिँ रेडियस अफ कर्भेचर निकालेर यिनीहरू बिचको कम्प्यारिजन हामीले सक्यौँ यहाँबाट है। अब यसमा हामीले लेन्थ होइन, यसको हामीले रेडियस त निकाल्यौँ, अब कुनै पनि दुईवटा पोइन्ट बिचको त्यो रेडियस अफ कर्भेचरले के भन्ने, अब त्यसको त्यसले एटेन गरेको डिस्टेन्स भनौँ न होइन, जस्तो यो हाम्रो डिएस भन्ने छ नि, यो चाहिँ हाम्रो मेरिडियनको डिस्टेन्स भनौँ अथवा प्राइम भर्टिकलको डिस्टेन्स, अहिले त्यो प्राइम भर्टिकलको छुट्टै हुन्छ र मेरिडियनको छुट्टै हुन्छ, हामीले त्यो हेर्छौँ। यो केसमा चाहिँ यो मेरिडियनको डिस्टेन्स हो है,
हामीले अघि निकालेको चाहिँ यम निकाल्यौँ होइन. अब सिम्पली यो यम थाहा भइसकेपछि अनि गिवन ल्याटिट्युड फाइभ वान र फाइभ टू पनि हामीलाई इन्डिकेट भइसकेपछि वी क्यान सिम्पली इन्टिग्रेट दिस यो डिएसलाई हामीले सिम्पली इन्टिग्रेसनबाट हामीले यसको टोटल डिस्टेन्स निकाल्न सक्छौँ. कसरी भन्दाखेरि यो फिगरमा हामीले हेऱ्यौँ भने डिएस इज इक्वल्स टु के हुन्छ यम इन्टु डिफाई. यो सर्कलको एउटा फर्मुला हो होइन, सर्कुलर आर्कको डिएस इज इक्वल्स टु रेडियस इन्टु सेन्ट्रल एङ्गल. अनि अब हामीले फाइको रेस्पेक्टमा यसलाई इन्टिग्रेट गर्नुपर्नेछ. यो डिफाई भनेको फाइभ वानबाट फाइभ टूसम्मको एन्जेलसम्मको डिफ्रेन्स इन ल्याटिट्युड हो नि त. फाइभ वानबाट फाइभ टूसम्म यसलाई इन्टिग्रेट गर्न पऱ्यो यम डिफाईलाई होइन. यो यसलाई हामीले डिएसलाई इन्टिग्रेट गऱ्यौँ भने यस इन्टिग्रेसन फ्रम फाइभ वान टु फाइभ टू यम डिफाई. अब यम भनेको हामीलाई थाहा छ अघिल्लो एक्सप्रेसनबाट ए वान माइनस ई स्क्वायर बाई वान माइनस ई स्क्वायर साइन स्क्वायर फाइभको पावर थ्री बाई टू. अब यो भ्याल्यु यो एक्सप्रेसनलाई यसमा लगेर हामीले इन्टिग्रेट गर्ने हो होइन. अनि फाइनल्ली वाट वी गेट इज द डिस्टेन्स कभर्ड बिट्विन दिज टू ल्याटिट्युड. कुनै पनि दिएको ल्याटिट्युड बिचको त्यसको कर्भको मेरिडियनको कर्भको डिस्टेन्स अथवा प्राइम भर्टिकलको डिस्टेन्स हामीले सिम्पली इन्टिग्रेसनबाट निकाल्न सक्छौँ. यो भयो हाम्रो मेरिडियनको आर्क लेन्थ है. यो डिएस भनेको मेरिडियनको आर्क लेन्थ. अब हामीले प्राइम भर्टिकलको आर्क लेन्थ निकाल्न छ. अब यो फिगरमा हेरौँ है. यो फिगरमा के हुन्छ भन्दाखेरि लेन्थ अफ द प्यारल रेडियस पी इज. अब यो फिगरमा तिमीहरूले जस्तो पहिला यो सबैभन्दा राइट ह्यान्ड साइडको फिगरमा हेरौँ. दिस इज द पी होइन. यो भनेको हाम्रो स्पिन एक्सिसबाट दिएको मेरिडियनसम्मको परपेन्डिकुलर डिस्टेन्स दिस पी. अनि यो ल्याम्डा वान भनेको चाहिँ गिवन लन्जिट्युड. अनि यो ल्याम्डा टू भनेको आर्को गिवन लन्जिट्युड. यो बिचको आर्क लेन्थ कति हो भन्ने कुरा हामीले सिम्पली यो प्राइम भर्टिकलको रेडियस अफ कर्भेचरबाट हामीले पत्ता लगाउन सक्छौँ. एउटा मेरिडियनको रेडियस मेरिडियनको आर्क लेन्थ हामीले पत्ता लगाउन सक्यौँ होइन. अर्को त्यही प्राइम भर्टिकलको रेडियस अफ कर्भेचरको प्रयोग गरेर हामीले कुनै पनि यो प्यारल आर्क, प्यारल आर्क भनेको हामीले सिम्पली ल्याटिट्युड लाइन भन्छौँ नि होइन, ल्याटिट्युड ल्याटिट्युड लाइनको यो आर्कको डिस्टेन्स हामीले निकाल्न सक्छौँ. जस्तो यो क्यापिटल एल भनेको यसमा लेन्थ अफ प्यारल आर्क भयो क्या. यहाँबाट यहाँसम्मको डिस्टेन्स कति छ भन्ने कुरा सिम्पली हामीले यो यनको हेल्पबाट हामीले निकाल्न सक्छौँ. कसरी भन्दाखेरि जस्तो यो फिगरमा हामीले हेर्न सक्छौँ लेन्थ अफ प्यारल रेडियस पी इज यन कस फाइ. यो पीलाई अब हामीले यो फिगरबाट हामीले हेऱ्यौँ भने दिस इज पी होइन. अब यसलाई हामीले सिम्पली यसमा प्रोजेक्ट गरेर हेऱ्यौँ भने यो त त्यही त हो नि. यहाँबाट यो कुनै पनि दिएको पोइन्टबाट परपेन्डिकुलर डिस्टेन्स टु द स्पिन एक्सिस इज दिस इज डिस्टेन्स पी. अनि हाम्रो यही पोइन्टबाट परपेन्डिकुलर हाम्रो स्पिन एक्सिससम्म जोडिएको यो टोटल रेडियसलाई हामीले रेडियस अफ कर्भेचर अफ प्राइम भर्टिकल भन्छौँ क्यापिटल एन. अनि यो भनेको हाम्रो फाई छ जियोडेटिक ल्याटिट्युड. किन भन्दाखेरि यो पनि ल्याटिट्युड हो. अनि यहाँबाट हामीले जति एक्सटेन्ड यता गरे पनि अनि यता प्यारल एउटा लाइन बनायौँ भने दिस विल बी द इन्टर अल्टरनेट एङ्गल होइन. यो प्यारल लाइन छ, यो प्यारल लाइन छ. अनि भनेपछि यो चाहिँ हाम्रो के भयो भन्दाखेरि ल्याटिट्युड भयो. अब जब यो ल्याटिट्युड थाहै छ, अब यहाँ सिम्पली ज्योमेट्री मात्र लगाउने है. इफ दिस इज फाई एन्ड दिस इज अल्सो द सेम एङ्गल होइन, फाइ नै हो. किन भन्दाखेरि यो लाइन र यो लाइन के छ प्यारल छ, सो दे आर अल्टरनेट एङ्गल. अथवा हामीले सिम्पली यो एङ्गल र यो एङ्गल पनि सेम छ भन्न मिल्यो होइन. यो एङ्गल र यो एङ्गल पनि सेम भयो, यो एङ्गल र यो एङ्गल पनि सेम भयो. किन भन्दाखेरि सबै लाइनहरू के छन् प्यारल छन्, सो दे आर अल म्युचुअल्ली अल्टरनेट भनौँ न होइन, म्युचुअल्ली अल्टरनेट एङ्गल भयो है. अब यो भइसकेपछि यो ट्रायङ्गलमा एबी र डी, एबिडी भन्ने ट्रायङ्गलमा सिम्पल ट्रिग्नोमेट्री लगायौँ भने
दिस पी यसलाई हामीले बेस भन्छौँ यो केसमा, होइन यो एङ्गल लियौँ भने कस फाइ इज इक्वल्स टु पी बाई एन, यो एडी भनेको त एन हो क्यापिटल एन होइन, कस फाइ इज इक्वल्स टु पी बाई एन, सो पी इज इक्वल्स टु एन कस फाइ है, यहाँबाट आएको है यो पी भनेको एन कस फाइ भनेको यो यो ट्राइङ्गलबाट आयो है। अब हेर यल इज इक्वल्स टु पी डेल ल्याम्डा, अब यो फिगरमा हजुर एन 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 भनेको यो यहाँ मैले जस्तो यो एन हो नि त होइन, हाम्रो यो प्राइम भर्टिकल भन्ने बित्तिकै त्यही मेरिडियनसँग पर्पेन्डिकुलरली पास भएको प्लेनमा जब हामीले एउटा ग्रेट सर्कल डिफाइन गर्छौँ त्यसलाई हामीले प्राइम भर्टिकल भन्छौँ, र त्यो प्राइम भर्टिकलको रेडियस भनेको चाहिँ तिम्रो त्यो गिभन पोइन्टबाट हाम्रो अर्थको स्पिन एक्सिससम्म जोडिएको यो डिस्टेन्सलाई हामीले एन भन्छौँ क्या, यो अघिल्लो क्लासमा भइसकेको दिस टोटल एडी भन्ने चाहिँ हाम्रो प्राइम भर्टिकलको रेडियस अफ कर्वेचर हो होइन, अनि ए अनि अब यता कुनै पोइन्ट आउला होइन, यो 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 यति डिस्टेन्स भनेको हाम्रो मानौँ फर इक्जाम्पल ल मानौँ रेडियस अफ कर्वेचर हामीले कम्प्युट गर्दाखेरि एउटा कुनै पोइन्ट यहाँ आयो है, यो निलो सर्कलले देखाएको पोइन्ट, यो डिस्टेन्स भनेको यम भयो होइन, मेरिडियनको रेडियस भयो, अनि यो टोटल यन भनेको हाम्रो प्राइम भर्टिकलको रेडियस भयो क्या, अनि यसैलाई हामीले यो पी भन्ने डिफाइन गरेका हौँ। कसरी भन्दाखेरि यो फाइ भएपछि यो एङ्गल पनि फाइ भयो, अनि अनि दिस विल बी द इन्ट अल्टरनेट एङ्गल होइन, यो र यो अल्टरनेट एङ्गल भयो भयो, अथवा तिमीहरूले यो र यो अल्टरनेट एङ्गल भन्न पनि सकियो, द्याट्स नो प्रब्लम होइन। अनि ए बी र डी ट्राइङ्गलमा कस फाइको फर्मुला लगायो भने एबी बाई एडी हुन्छ, कस फाइ भनेको यो ट्राइङ्गलमा एबी बाई एडी हो, सो एबी भनेको पी भन्ने छँदैछ होइन, यो भनेको पर्पेन्डिकुलर डिस्टेन्स फ्रम स्पिन एक्सिस टु आवर पोइन्ट अन द मेरिडियन, अनि यो टोटल एडी भनेको रेडियस अफ कर्वेचर प्राइम भर्टिकल एन, सो दिस पी इज एन कस फाइ, त्यही फिगरलाई यता यता राखेको हुँ है मैले, यो एन एन भनेको यो ए र डीको यो डिस्टेन्सलाई एन भनिन्छ क्या, प्राइम भर्टिकलको रेडियस अफ कर्वेचर, यो पी र यो पी त एउटै हो होइन, डिस्टेन्स तिमीले अब यसमा यो टु डीमा हेरे पनि यो थ्री डीमा हेरे पनि आखिरी डिस्टेन्स त उही हो होइन, दिस पी एन्ड दिस पी आर द सेम, यो पी र यो पी त सेम हो, सो अब यति केसमा अब फेरि हामीले सर्कलको फर्मुला लगाउँ सर्कुलर आर्कको, जस्तो यल इज इक्वल्स टु दिस डिस्टेन्स बाई दिस डिस्टेन्स मल्टिप्लाइड बाई चेन्ज इन लन्जिट्युड डेल ल्याम्डा होइन, हामीले अघिल्लोमा जस्तो डिएस इज इक्वल्स टु यम इन्टु डी फाइ गरे जस्तै यसमा पनि यल इज इक्वल्स टु यल भनेको डिफ्रेन्स इन लन्जिट्युड है, यसको र यसको बिचको डिफ्रेन्स एउटा आउने भयो, डेल ल्याम्डा भनेको डिफ्रेन्स इन लन्जिट्युड भयो, यल भनेको यो लन्जिट्युड र यो लन्जिट्युड बिचमा फर्म हुने प्यारललको डिस्टेन्स भनेको प्यारलल आर्क, यो बिचको डिस्टेन्स भनेको पी मल्टिप्लाइड बाई डेल ल्याम्डा हो, सिम्पल यो सर्कुलर आर्कको फर्मुलाबाट, अनि पी भनेको हामीलाई थाहा छ यन कस फाइ, अघिल्लो फिगरबाट आयो होइन यन कस फाइ, सो यन कस फाइ इन्टु डेल ल्याम्डा, यसलाई सब्सटिच्युट मात्र गरेको यसमा, अनि यसमा चाहिँ यो डेल ल्याम्डा चाहिँ रेडियनमा हुनुपर्छ यदि म्याथमेटिकल क्यालकुलेसनमा जाने हो भने, अनि फाइनल्ली यन भनेको पनि हामीलाई अर्को एक्सप्रेसन थाहा छ इन प्यारामेट्रिक फर्म ए बाई वान माइनस ई स्क्वायर साइन स्क्वायर फाइभको पावर वान बाई टू, सेमी मेजर एक्सिस इसेन्ट्रिसिटी र ल्याटिट्युडको फर्ममा हामीलाई के थाहा छ यनको एक्सप्रेसन थाहा छ, सो फाइनल्ली यन भनेको के भयो भन्दाखेरि यन कस फाइ डेल ल्याम्डा भनेको ए कस फाइ वान माइनस ई स्क्वायर साइन स्क्वायर फाइभको पावर वान बाई टू इन्टु डेल ल्याम्डा, अब यसलाई सिम्पली हामीले इन्टिग्रेट मात्र गर्न सक्यौँ होइन, इन्टिग्रेट गरेर यसमा इन्टिग्रेसनको मैले यहाँ देखाइनँ होइन, तर सिम्पली अब यसमा इन्टिग्रेसनकै कुरा हो,
इंटिग्रेशन फ्रम व्हाट टू व्हाट भन्दा खेरि ल्याम्डा 1 देखि ल्याम्डा 2 सम्म इंटिग्रेट गर्यौ भने वी गेट द टोटल डिस्टेंस बिटवीन दिस लोंगिट्यूड है एउटा चाहिँ हामीले यो सिम्पली मेरिडियन को डिस्टेंस निकाल्यौ अनि अर्को प्यारलल को डिस्टेंस निकाल्यौ है त्यही फर्मुला युज गरेर यो m र n कै कन्सेप्ट युज गर्ने हो तर सिम्पल ट्रिग्नोमेट्री लगाउने यसमा यसमा यो ds is equals to m d phi यसमा पनि त्यही हो l is equals to p into del lambda अब तर यसमा p भनेको अलिकति अब अर्को फिगर समझिनु पर्यो p भनेको n cos phi यो फिगरबाट आउने भयो है यही कुरालाई एक्सटेन्ड मात्र गरेको है यो m र n छ नि इनै कुरालाई सिम्पली हामीले डिस्टेंस मात्र निकाल्नको लागि युज गरेको है अरु के पनि हुन्छ हामी अर्को टर्म छ नर्मल सेक्सन है अथवा नर्मल सेक्सन कर्व भनौँ है यसमा अझै सिम्पली नर्मल सेक्सन भनेको त थाहा छ तिमीहरूलाई होइन एउटा नर्मल सेक्सन हुन्छ अर्को अब्लिक सेक्सन हुन्छ अब नर्मल सेक्सन भन्ने बित्तिकै पहिला यो कन्सेप्ट क्लियर हुनु पऱ्यो क्या सेक्सन भनेको चाहिँ जस्तो कुनै पनि एउटा सोलिड अब्जेक्टलाई कुनै एङ्गलबाट तिमीहरूले काट्यौ भने द्याट इज अ सेक्सन सिम्पली बुझ्दाखेरि होइन अब नर्मल सेक्सन भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि नर्मल्ली काट्नु पऱ्यो होइन त्यो सर्फेससँग नर्मल्ली काट्यौ भने त्यहाँ फर्म भएको त्यो सेक्सनलाई वी कल इट अ नर्मल सेक्सन अब्लिक सेक्सन भनेको कुनै पनि एङ्गलमा एउटा सलिड अब्जेक्टलाई काट्यौ भने द्याट इज द अब्लिक सेक्सन होइन त्यो अब्लिक सेक्सनको कुरा छुट्टै भयो अब हाम्रो यो जियोडेसीमा बेसिकल्ली यो नर्मल सेक्सनको सिग्निफिकेन्स कहाँनिर प्रयोग हुन्छ केसँग जोडिन्छ भन्दाखेरि हाम्रो नर्मलसँग नर्मल भनेको ग्राभिटी भेक्टर किन भन्दाखेरि ग्राभिटी भेक्टर भनेको त हाम्रो चाहे तिमीले इलिप्सोइड चुज गर अथवा तिमीले जियोइड चुज गर जुनसुकै सर्फेसमा पनि नर्मल भनेको त हाम्रो त्यो सर्फेससँग 90 डिग्री बनाएर गएको ग्राभिटी भेक्टर भनेर बुझिन्छ होइन हो त्यो अब नर्मल सेक्सन कर्व पहिला नर्मल सेक्सन भनेको त्यो ग्राभिटी भेक्टर चाहिँ त्यसमा हुन पर्यो होइन जस्तो नर्मल सेक्सन प्लेन हुन्छ पहिला होइन कुनै पनि एउटा प्लेन सिटले तिमीले चाहिँ मानम फर इक्जाम्पल अघिल्लो क्लासमा नि मैले इक्जाम्पल देखेको थिएँ एउटा ओरेन्ज अथवा फुटबल भनौँ न होइन एउटा फुटबललाई कुनै पनि दिएको पोइन्टबाट त्यसलाई पर्पेन्डिकुलर वेबाट तिमीले चट्ट यसरी काट्यौ भने कुनै पनि एउटा मिडियमले द्याट विल फर्म द नर्मल सेक्सन होइन तर अब इलिप्सोइडको केसमा के हुन्छ इलिप्सोइडको केसमा नर्मल्ली काट्यौ भने त्यसमा के कन्डिसन फुलफिल हुन्छ भन्दाखेरि जुन ग्राभिटी भेक्टर छ नि ग्राभिटी भेक्टर त पर्पेन्डिकुलरै हुन्छ नर्मल हुन्छ इलिप्सोइड छ भनेपछि त्यो नर्मल सेक्सनको प्लेनमा ग्राभिटी भेक्टर अलाइङ हुने भयो क्या भनेको कोइन्साइड हुने भयो होइन हामीले नर्मल्ली काटेकै त्यो मिडियम अथवा प्लेन पेपरमा अथवा एउटा सिट भनौँ न होइन कुनै एउटा एल्युमिनियमको त्यो प्लेन सिटले इलिप्सोइडलाई तिमीले नर्मल्ली काट्यौ भने वाट वी गेट इज द्याट ग्राभिटी भेक्टर इट सेल्फ लाइज अन द प्लेन अफ एल्युमिनियम सिट त्यही हामीले काटेकै मिडियम एल्युमिनियम ठुलो एल्युमिनियम सिटमै हाम्रो ग्राभिटी भेक्टर त्यसमा लाइज हुने भयो क्या हो त्यसलाई हामीले इलिप्सोइडको केसमा नर्मल सेक्सन भन्छौँ होइन त्यो नर्मल चाहिँ त्यसमा एटेन हुन पऱ्यो नर्मल त्यसमा कोइन्साइड हुन पऱ्यो होइन अब फर्दर अलिकति डेभिएट हुने बित्तिकै के हुन्छ भन्दाखेरि तिम्रो अब्लिक भइहाल्छ क्या नर्मल हाम्रो ग्राभिटी भेक्टरसँग त्यो सिट अफ एल्युमिनियम होइन त्यो प्लेन सिट अफ एल्युमिनियम ले सर्टेन एङ्गल बनाइदिन्छ त्यो एङ्गल बनाउने बित्तिकै द्याट इज नट द नर्मल सेक्सन द्याट इज अब्लिक सेक्सन भयो है अब यो त भयो नर्मल सेक्सनको कुरा भयो अब कर्भ भनेको के हो त नर्मल सेक्सन कर्भ हामीले त कर्भको कुरा गर्दैछौँ होइन यसमा कुनै सेक्सनको कुरा आएको छैन होइन तर कर्भमा जानुभन्दा अगाडि यही सेक्सनबाट हामी जानुपर्ने हुन्छ जस्तो कर्भ भन्ने बित्तिकै त हामीले के बुझ्छौँ सर्टेन एङ्गलमा चाहिँ सर्कुलरली आर्क भएको एउटा लाइन भनौँ न होइन स्ट्रेट लाइन होइन कि कर्भ लाइन सिम्पली अब कुनै पनि दिएको पोइन्ट दुईवटा पोइन्ट है मानम ए भन्ने एउटा पोइन्ट छ अर्को बी भन्ने अर्को पोइन्ट छ
अब यो बीच को नर्मल सेक्सन कर्व के हो भनेर कसैले सोध्यो भने के बुझ्ने भन्दाखेरि नर्मल सेक्सन दुईटा हुन्छ यसमा। अब यो एउटा फिगरमै गएँ म, अब फिगरबाटै बुझाउन है त तिमीहरूलाई। जस्तो दुईटा गिभन पोइन्ट छ हामीसँग, ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट, होइन यो जता पनि हुनसक्यो इलिप्सोइडको जुन ठाउँमा पनि हुनसक्यो। अब यो रेड लाइनले एउटा आर्क यहाँ डिफाइन गरेको छ, अनि अर्को यतापट्टि यो ब्लु लाइन भनौँ होइन, यसलाई के भन्ने डार्क ब्लु भनौँ अथवा के हो है ब्लु नै भनौँ, अर्को यो ब्लु लाइनले यतापट्टि रिप्रेजेन्ट गरिरहेको छ, दुईवटा कर्भ लाइन आएको छ होइन। सिम्पली यो नै हाम्रो के हो भन्दाखेरि नर्मल सेक्सन कर्भ हो। तर अब यो कसरी फर्म हुन्छ भन्ने कुरा मात्र बुझ्ने हो क्या। कसरी फर्म हुन्छ भन्दाखेरि यो फर्स्ट लाइनले यसलाई कम्प्लिट गरेको छ, जस्तो अ नर्मल सेक्सन कर्भ भनौँ है यसमा, नर्मल सेक्सन अ नर्मल सेक्सन कर्भ इज अ कर्भ फर्म्ड बाई द इन्टरसेक्सन अफ द प्लेन, होइन इन्टरसेक्सन अफ द प्लेन द्याट कन्टेन्स द नर्मल एट द्याट पोइन्ट विथ द सर्फेस अफ इलिप्सोइड। भनेपछि अब यसमा दुईवटा सर्फेस, दुईवटा मिडियम हुने भयो, एउटा चाहिँ हाम्रो प्लेन होइन, अघि मैले एक्जाम्पल दिएँ नि त्यो एल्युमिनियमको ठुलो एउटा प्लेन सिट मानौँ फर एक्जाम्पल होइन, एउटा प्लेन छ हामीसँग होइन, तर त्यो प्लेनले के कन्टेन्ट गर्न पऱ्यो, नर्मल कन्टेन्ट गर्न पऱ्यो। भनेको त्यो पोइन्ट जस्तो ए पोइन्टबाट हामीले नर्मल के अरे नर्मल सेक्सन कर्भ डिफाइन गर्ने हो भने यो पोइन्टबाट पास हुने गरेर हामीले प्लेनलाई इन्टरसेक्ट गरौँ, पहिलो केस होइन, त्यो इन्टरसेक्ट गर्दाखेरि यसरी इन्टरसेक्ट होस् कि यो ए भन्ने पोइन्टको नर्मल जुन छ नि ग्राभिटी भेक्टर, त्यो ग्राभिटी भेक्टर त्यो प्लेनमा कोइन्साइड हुन पऱ्यो। त्यो भयो भने पहिलो कन्डिसन फुलफिल भयो हाम्रो, के नर्मल सेक्सनको कन्डिसन फुलफिल भयो। अब के गर्न पऱ्यो, हामीलाई अर्को दिएको पोइन्ट छ, हामीसँग बी भन्ने पोइन्ट छ, हामीले त कर्भ यी दुईवटा पोइन्ट बिच डिफाइन गर्न लागेको हो। भनेपछि अब त्यो बिस्तारै त्यो प्लेन सिटलाई तिमीले घुमाऊ अब होइन, त्यसको डिरेक्सन चेन्ज गरेर हामीले बीमा ट्याक्क राख्नु पऱ्यो नि त त्यो प्लेन सिटलाई होइन। यो त त्यो प्लेन सिट त अहिले जता पनि हुनसक्छ होइन, अब हामीलाई दिएको कुनै पोइन्ट बीमा चाहिँ ल तिमीले डिफाइन गर भनेर भन्यो भने एलाई नै ओरिजिन मानिराखेर हामीले अब त्यो प्लेन सिटलाई फर्काउँ होइन, कुन डिरेक्सनमा फर्काउँदाखेरि यो बी भन्ने पोइन्टमा ठ्याक्क त्यो प्लेन टच हुन्छ होइन, त्यतिन्जेलसम्म हामीले त्यो प्लेन सिटलाई घुमाएर यो बी भन्ने पोइन्टमा ट्याक्क राख्यौँ भने अब नर्मल सेक्सन कर्भ डिफाइन हुने भयो। कसरी भन्दाखेरि जस्तो ए भन्ने ठाउँ र बी भन्ने ठाउँ दुईवटा अलग अलग ठाउँ हो होइन, अब यो बिचमा त्यो प्लेन र इलिप्सोइड बिचमा जस्तो खालको त्यो जुन एउटा कन्ट्याक्ट हुन्छ नि त प्लेन सिटको र इलिप्सोइडको त कन्ट्याक्ट भइराखेको हुन्छ, हो त्यो कन्ट्याक्ट फर्म भएको त्यो पोजिसनलाई हामीले ड्र गऱ्यौँ भने अथवा त्यसलाई हामीले जोइन गर्दै गयौँ भने द्याट विल क्रिएट अ कर्भ, द्याट कर्भ इज द नर्मल सेक्सन कर्भ है। अलि मैले लामो तरिकाले भने क्या है, बुझिन्छ कि बुझिँदैन, त सिम्पली अहिले मैले जति कुरा भने पनि यति यो डेफिनेसनबाट प्रष्ट हुन पर्ने हो है तिमीहरू। जस्तो नर्मल सेक्सन कर्भ इज द कर्भ फर्म्ड बाई द इन्टरसेक्सन अफ द प्लेन द्याट कन्टेन्स द नर्मल एट द्याट पोइन्ट, पहिला नर्मल कन्टेन्ट हुन पऱ्यो होइन, अनि विथ द सर्फेस अफ द इलिप्सोइड, अनि यो त हाम्रो सर्फेस अफ इलिप्सोइड हो, यो होल हो, यो होल इलिप्सोइड र हाम्रो जुन त्यो प्लेन छ नि हो त्यो प्लेन बिचको इन्टरसेक्सन, हाम्रो सर्फेसमा त सर्ट एन्ड इन्टरसेक्सन त हुन्छ नि त, सर्फेस अफ इलिप्सोइडमा इन्टरसेक्सन नभइकन हामीले प्लेनलाई त इन्टरसेक्ट गर्न सक्दैनौँ नि त, इन्टरसेक्सन भएपछि पो अनि तिम्रो कर्भ फर्म हुने हो, दुईवटा मिडियम बिच चाहिँ कन्ट्याक्टै नभइकन त्यहाँ कर्भ फर्म हुँदैन हो। त्यसरी नै पोइन्ट एलाई हामीले ओरिजिन मानिराखेर अब त्यो प्लेन सिटलाई बिस्तारै कुन डिरेक्सनमा घुमाउने हो, बीमा ल्याउनको लागि होइन, अनि यो बीमा आइपुगिसकेपछि अब त्यो प्लेन र इलिप्सोइड बिचको जुन एउटा सर्फेस अफ कन्ट्याक्ट छ नि हाम्रो इलिप्सोइडमा, हो त्यो सर्फेस अफ कन्ट्याक्ट नै हाम्रो के हो भन्दाखेरि, अथवा लाइन अफ कन्ट्याक्ट भनौँ है, सर्फेस अफ कन्ट्याक्ट नभनौँ लाइन अफ कन्ट्याक्ट, हो त्यो लाइन अफ कन्ट्याक्ट नै हाम्रो के हो भन्दाखेरि कर्भ हो क्या, त्यसले त कर्भ डिफाइन गर्छ नि त।
हो त्यो कर्भलाई नै हामीले के भन्छौँ भन्दाखेरि नर्मल सेक्सन कर्भ है। नर्मल सेक्सनले डिफाइन गरेको कर्भ भएर यसलाई नर्मल सेक्सन कर्भ भनिएको है। यसमा अनि यसमा एउटा दुईवटा क्यारेक्टरिस्टिक्स हुन्छ है, एउटा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स, दुईवटा पोइन्टमा जहिले पनि यसको एउटा स्ट्राइकिङ फिचरै हो है यो यसको क्यारेक्टरिस्टिक्स अफ नर्मल सेक्सन कर्भ। हुन त त्यो अहिले हामी अहिले त्यो हेर्छौँ, त्योभन्दा अगाडि यसको म्याथमेटिकल एक्सप्रेसनमा जाउँ हामी। जस्तो यो नेक्स्ट पोइन्टमा हामीले हेऱ्यौँ भने वाट इज इट इज रिटन इज अ स्पेसिफिक नर्मल सेक्सन फर एक्जाम्पल फ्रम पोइन्ट, होइन यो फर एक्जाम्पलको लागि दिएको, फ्रम पोइन्ट ए टु पोइन्ट बी। अब हामीले पोइन्ट एबाट पोइन्ट बीमा क्रिएट गर्दैछौँ के नर्मल सेक्सन कर्भ। अब त्यो क्रिएट कसरी हुन्छ भन्दाखेरि इज वान फर्म्ड बाई द इन्टरसेक्सन अफ द प्लेन कन्टेनिङ द नर्मल एट द्याट पोइन्ट। यो पोइन्टमा चाहिँ नर्मल त्यो प्लेनले कन्टेन गर्नै पर्यो, यदि नर्मल त्यसमा कन्साइड भएन भने द्याट विल नट बी द नर्मल सेक्सन, त्यो अब्लिक सेक्सन हुन्छ अनि हाम्रो यो नर्मल सेक्सनको कन्सेप्टै त्यहाँबाट क्यान्सल हुन्छ। त्यही भएर त्यो प्लेन त हुन पर्यो होइन, त्यो प्लेन कस्तो हुन पर्यो भन्दाखेरि हाम्रो ग्राभिटी भेक्टर कन्साइड भएको प्लेन हुन पर्यो। यहाँसम्म त्यही भनेको छ है, एट द पोइन्ट ए एन्ड द्याट पासेस थ्रु पोइन्ट बी। अब त्यो प्लेन चाहिँ बीबाट पास हुन पर्यो अर्को कन्डिसन विथ द सर्फेस अफ द इलिप्सोइड, अनि फाइनल्ली त अब त्यो हाम्रो इलिप्सोइड त सधैँ छ सर्फेस, अनि त्यसरी क्रिएट भएको जुन लाइन अफ कन्ट्याक्ट हुन्छ त्यो लाइन अफ कन्ट्याक्टले एउटा कर्भ डिफाइन गर्छ, त्यो कर्भलाई नै हामीले के भन्छौँ भन्दाखेरि नर्मल सेक्सन कर्भ भन्छौँ है। अब यन भनेको यसमा हामीलाई थाहा छ होइन, पर्यो है अहिले यसलाई नहेर है, यो मैले अहिले यहाँ बुझाउनलाई मात्र हो, सरी अहिले यसलाई नहेर। फ्रम फिगर, जस्तो पहिला फिगर डिफाइन गरौँ है, एउटा एबाट बीमा पास भएको अथवा नर्मल सेक्सन कर्भ फ्रम ए टु बी, यो रेड लाइनले जनाएको भनेको एबाट बीमा पास भएको नर्मल सेक्सन कर्भ हो, अनि फेरि बी टु ए भनेको अर्को नर्मल सेक्सन कर्भ, बीबाट एमा पास भएको नर्मल सेक्सन कर्भ है। अनि यो यनए भनेको चाहिँ हाम्रो नर्मल सेक्सन डिफाइन हुने बित्तिकै हाम्रो यो रेडियस भनेको चाहिँ हामीले अघिल्लो क्लासमा हेरेका थियौँ, प्राइम भर्टिकल रेडियस अफ कर्भेचर भनेका थियौँ, नर्मल सेक्सन डिफाइन हुने बित्तिकै त्यो हामीले रेडियस अफ कर्भेचर अफ प्राइम भर्टिकल भनेर डिफाइन गरेका थियौँ होइन। त्यो एबाट पास भएको यो जुन नर्मल छ हाम्रो यो भनेको टोटल है, यो स्पिन एक्सिससम्मै जोडिएको है, यो यसलाई हामीले चाहिँ हामीले के भन्छौँ यन ए भनेर भन्छौँ, भनेको पोइन्ट एको रेडियस अफ कर्भेचर होइन। अनि यो बीको लागि पनि बीबाट नर्मल्ली पास भएको ग्राभिटी भेक्टर हामीले सरर यसरी प्रोलङ गरेर हामीले अर्थको स्पिन एक्सिससँग कन्ट्याक्ट गऱ्यौँ भने दिस विल क्रिएट द एनबी है, यो भनेको हाम्रो रेडियस अफ कर्भेचर अफ पोइन्ट बी भनेर भन्न सकियो। अनि यो ओ भनेको ओरिजिन भइहाल्यो, अनि यो एनए भनेको यो पोइन्ट भयो, एनबी भनेको यो पोइन्ट भयो, अनि जेडए भनेको चाहिँ यो पोइन्ट एबाट हाम्रो इक्वेटोरियल प्लेनसम्मको जेड भनौँ न होइन, यसलाई के भन्ने अब यो प्रोजेक्टेड हाइट भनौँ, पोइन्ट एबाट इक्वेटोरियल प्लेनसम्म प्रोजेक्ट गरिएको अथवा प्रोजेक्ट भएको हाइट भनौँ है। अब यति कुरा बुझेपछि सिम्पल म्याथमेटिक्स छ यसमा, ओएनए इज इक्वल्स टु हामीले ओएनए इज इक्वल्स टु ओएनए भनेको सिम्पली के हो भन्दाखेरि यो पोइन्ट र एड्यास, यसमा मैले लेख्न बुझ्छु होइन, यसलाई यस्तो गर्नु ओके, ओएन ए र ओड्यास एड्यास त इक्वेल हो होइन, भनेपछि ओएनएलाई हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि
ए ए डैस माइनस ए ओ डैस लेख्न सकिन्छ नि त। ओ यानी भनेको चाहिँ ओ डैस ए डैस सँग इक्वल हुन्छ, अनि ओ डैस ए डैस भनेको फाइनली हाम्रो के हुन्छ, ए ए डैस माइनस ए ओ डैस हैन। अब यसलाई हामीले डिफाइन गर्दाखेरि यो ए ए डैस भनेको के डिफाइन गर्न सकिन्छ सिम्पल ट्रिग्नोमेट्रीबाट भन्दाखेरि, दिस एंगल इज फाई ए हैन, ए को चाहिँ हाम्रो के हो ल्याटिट्युड हो नि त यो भनेको त, किन भन्दा यो ल्याटिट्युड हो। अब यो ल्याटिट्युड भएपछि सिम्पली यो पनि ल्याटिट्युड हुन्छ, किन भन्दाखेरि यो स्ट्रेट लाइन छ अनि दिस आर द इन्टरनेट अल्टरनेट एङ्गल फाइए भयो है यो। अनि यो फाइए हुने बित्तिकै यसमा साइनको फर्मुला लगायौँ भने साइन फाइए इज इक्वल्स टु के हुन्छ, ए ए ड्यास बाई यन ए हुन्छ होइन। अनि फाइनल्ली ए ए ड्यास भनेको के भयो भन्दाखेरि यन ए साइन फाइ, यो ट्रायंगल ए ए ड्यास यन एमा हामीले सिम्पल साइनको फर्मुला लगाएको है, साइन इज इक्वल्स टु परपेन्डिकुलर बाई हाइपोटेनियस, त्यहाँबाट आएको है यो यन ए साइन फाइ ए माइनस जेडए। भनेपछि यो टोटल ए ए ड्यास भनेको यन ए साइन फाइ ए भयो माइनस एओ ड्यास गर्नु पऱ्यो। अब एओ ड्यास भनेको जेड ए हो, यसको हाम्रो प्रोजेक्टेड हाइट हो होइन, यो जेड भनेको सिम्पली यसले इक्वेटोरियल प्लेनबाट त्योसम्मको हाइट कति छ कार्टिसियन कोअर्डिनेटमा भन्ने रिप्रेजेन्ट गर्छ। भनेपछि यो टोटल डिस्टेन्सबाट यति डिस्टेन्स घटायो भने वी गेट ओ ड्यास ए ड्यास होइन। अनि यो जेड भनेको तिमीहरूलाई याद छ कि छैन, हामीले जेड र पी भन्ने दुईवटा टर्म्स यो अघिल्लो क्लासभन्दा पनि अघिल्लो क्लासमा हामीले प्यारामेट्रिक फर्मुलाको रूपमा हामीले त्यसलाई डिफाइन गरेका थियौँ, एउटा पीको प्यारामेट्रिक फर्मुला अर्को जेडको प्यारामेट्रिक फर्मुला है। यो प्रिभियस अघिल्लो क्लासमा होइन, त्योभन्दा पनि अघिल्लो क्लासमा हामीले यसको बारेमा डिस्कस गरेका थियौँ, जति बेला हामीले इलिप्सोइडको ज्योमेट्री डिफाइन गर्ने बेलामा है। त्यो जेड भनेको प्यारामेट्रिक फर्ममा ए वान माइनस ई स्क्वायर साइन फाइ वान माइनस ई स्क्वायर साइन स्क्वायर फाइको पावर वान बाई टू छ, हामीले यसमा पुट गर्नको लागि हो क्या त्यो है जेडको ठाउँमा। अब फाइनल्ली के भयो भन्दाखेरि अब हेर यसमा जेड ए इज इक्वल्स टु यो एक्सप्रेसनबाट यता आयो, मैले यसलाई यता सार्नु पऱ्यो। अब यो जेड इज इक्वल्स टु ए वान माइनस ई स्क्वायर साइन फाइ बाई वान माइनस ई स्क्वायर साइन स्क्वायर फाइको पावर वान बाई टू छ भनेपछि वाट वी क्यान राइट इज यसलाई यसलाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि यन भनेको हामीलाई के थाहा छ भन्दाखेरि ए बाई वान माइनस ई स्क्वायर साइन स्क्वायर फाइको पावर वान बाई टू छ होइन। भनेपछि यति टर्म्स यो जेडएमा हेऱ्यौ भने तिमीहरूले यो टर्म्स जुन छ नि यो टर्म्स वान माइनस ई स्क्वायर साइन स्क्वायर फाइभ बाहेक अरू टर्म्सलाई हामीले के लेख्न सक्छौँ यन ए लेख्न सक्छौँ नि त, किन भन्दाखेरि रेडियस अफ कर्वेचर अफ प्राइम भर्टिकल भनेको एक्सप्रेसन यो छ हामीसँग, अनि जेडए इन प्यारामेट्रिक फर्मको फर्मुला यो छ। भनेपछि यति टर्म्सलाई हामीले यनले रिप्लेस गर्न सक्ने भयौँ, अनि बाँकी रहेको टर्म्स भनेको के छ वान माइनस ई स्क्वायर साइन फाइ वान माइनस ई स्क्वायर साइन फाइ है। यो यो यहाँबाट आएको यो यन ए कहाँबाट आयो यहाँबाट, यो डाइरेक्ट यन ए कसरी आयो भन्दाखेरि यो फर्मुला युज गरेर है, जस्ट रिप्लेस मात्र गरेको। अब त्यही फिगर यतापट्टि राखेको छु मैले। अब हेरौँ है ओ यन ए फाइनल्ली के आयो भन्दाखेरि ओ यन ए इज इक्वल्स टु यन ए साइन फाइ ए माइनस यन ए वान माइनस ई स्क्वायर साइन फाइ ए, यसैलाई रिप्लेस गरेको है अरू केही पनि होइन। यो जेडएको भ्याल्युलाई अब यसमा सब्सटिच्युट गरौँ, यसमा सब्सटिच्युट गरेपछि हामीले यो एक्सप्रेसन पत्ता लगाउन सक्छौँ होइन। अनि यसमा चाहिँ अब हामीले कमन लियौँ भने होइन यसलाई सिम्प्लिफाई अझ मोर सिम्प्लिफाई गऱ्यौँ भने वी गेट ई स्क्वायर यानि साइन फाइ ए होइन, एउटा क्यान्सल हुन्छ होला होइन, आई थिङ्क यानि साइन फाइ ए जस यसलाई सिम्प्लिफाई गऱ्यौँ भने वी गेट ई स्क्वायर यानि साइन फाइ ए
यसरी नै सिमिलरली हामीले ओएनबी पनि निकाल्न सक्छौँ। हामीले ओएनए जसरी निकाल्यौँ होइन त्यसरी नै ओएनबी पनि अब तिमीले यहाँबाट यसमा यता एक्सटेन्ड यहाँसम्म एक्सटेन्ड गर कसरी भन्दाखेरि अब यो ट्राइङ्गलमा जानु पऱ्यो क्या है यो ट्राइङ्गलमा गएर यो ट्राइङ्गलमा गएर ओएनबी हामीले निकाल्न सक्छौँ। हामीले ओएनए अघिल्लो स्लाइडमा जसरी यसमा डिराइभ गऱ्यौँ त्यसरी नै ओएनबी पनि हामीले डिराइभ हुन सक्छौँ है। त्यो गऱ्यो भने आउने टर्म्स त्यही हो, यसको सिम्बल मात्र फरक हुन्छ। किन भन्दाखेरि अघिल्लो केसमा हामीले एको पोइन्टको लागि गरेका थियौँ, अब बीको लागि गर्दैछौँ, अरू एक्सप्रेसन सेम हुन्छ, ई स्क्वायर एनबी साइन फाइभ बी। अब यसरी ओएनए र ओएनबी आइसकेपछि अब यहाँबाट हामीले एउटा दुईवटा कुराहरू यो नर्मल सेक्सनको बारेमा इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स डिराइभ गर्नको लागि यी दुईवटा टर्म्स हामीले निकालेको है, अरू केही पनि होइन। अब कस्तो भन्दाखेरि पहिलो पोइन्टमा के छ, इफ फाइ ए इज लेस देन फाइ बी, यदि पोइन्ट एको ल्याटिट्युडभन्दा पोइन्ट बीको ल्याटिट्युड धेरै छ भने सिम्पली के हुन्छ, ओएनए इज लेस देन ओएनबी होइन। यो त हामीले फिगरबाट सिम्पली हेऱ्यौँ भने पनि वी क्यान मेक सेन्स होइन, यो चाहिँ हामीले सेन्स गर्न सक्छौँ। एको ल्याटिट्युड कम छ भने यसको ओएनबी थोरै नै हुन्छ, भनेपछि यो जुन हाम्रो ओरिजिनबाट यो डिस्टेन्स केमा रिलाइज हुने भयो भन्दाखेरि ल्याटिट्युडसँग रिलाइज हुने भयो क्या। जति धेरै ल्याटिट्युड हुन्छ उति नै हाम्रो के हुन्छ यो डिस्टेन्स चाहिँ बढ्दै जाने भयो, यहाँ त्यही कुरा भनेको छ है। अनि यहाँबाट अर्को कुरा के बुझ्न सकिन्छ भन्दाखेरि, फ्रम दिस इट फलोज द्याट द मोर नर्दरली द लोकेसन अफ द पोइन्ट थ्रु विच द नर्मल इज पास द लार्जर द ओएन एन्ड फर्दर टु द साउथ इज द एक्सिस अफ रोटेसन इन्टरसेक्टेड बाई द नर्मल। यसले भन्न खोजेको के हो भन्दाखेरि, मोर नर्दरली द लोकेसन होइन भनेको जस्तो यही दुईवटा केसमा हामी हेरौँ, ए र बीको केसमा एभन्दा बी नर्थतिर छ नि त होइन, एभन्दा बी चाहिँ अझ हाम्रो नर्थ पोलसँग नजिक छ, भन्नुको मतलब नर्थ टुवार्ड्स द नर्थ यो चाहिँ बढी अट्र्याक्ट भएको छ, अट्र्याक्ट त नभनौँ लाइज गरेको छ भनौँ होइन। भनेको मोर नर्दर्ली द लोकेसन एभन्दा बी नर्थ डिरेक्सनमा छ भने यस्तो केसमा के हुन्छ भन्दाखेरि लार्जर द ओएन होइन, ओएन भनेको हाम्रो यो डिस्टेन्स के, यसमा ओएनए भयो यसमा ओएनबी भयो, सिम्पली ओएन भयो है। भनेको जति हाम्रो नर्थ डिरेक्सनमा हुन्छ त्यति नै हाम्रो के हुन्छ भन्दाखेरि तिम्रो यो जुन डिस्टेन्स छ नि ओएन हामीले डिराइभ गरेको ओएनए ओएनबी यो उति नै धेरै हुन्छ अरे क्या है। अनि अर्को कुरा त्यो हुने बित्तिकै के हुन्छ, एन्ड फर्दर टु द साउथ इज द एक्सिस अफ रोटेसन इन्टरसेक्टेड बाई द नर्मल। अब यो जति बढ्दै जान्छ यो बढ्दै जाने क्रममा के हुन्छ भन्दाखेरि तिम्रो यो हाम्रो यो रेडियस अफ कर्भेचर पनि हाम्रो बढ्दै जाने नै भइहाल्यो, यो पनि धेरै हुने भइहाल्यो होइन। अर्को कुरा ओएन ए पनि हाम्रो ओएन पनि लार्जर हुने भयो, अनि यो लार्जर हुनु भनेको अर्थ के हो भन्दाखेरि यो जुन हाम्रो स्पिन एक्सिससँगको इन्टरसेक्सन जुन छ नि हो यो चाहिँ मोर साउथतिर हुने भयो क्या, जति नर्थतिर लाइज गर्छ उति नै साउथतिर बढी इन्टरसेक्ट हुँदै जान्छ यो केसमा है। अब अर्को यसमा स्ट्राइकिङ अर्को एउटा फिचर छ, द कर्व फ्रम नर्दर्न पोइन्ट टु द साउदर्न पोइन्ट विल अलवेज लाइज टु द नर्थ अफ द कर्व फ्रम द साउदर्न पोइन्ट टु द नर्दर्न पोइन्ट। भन्नुको मतलब जस्तो हाम्रो यो नर्मल सेक्सन यो रेड लाइनले इन्डिकेट गरेको भनेको चाहिँ नर्मल सेक्सन फ्रम पोइन्ट ए टु बी हो होइन, अनि यो ब्लु लाइनले रिप्रेजेन्ट गरेको नर्मल सेक्सन कर्व भनेको नर्मल सेक्सन कर्व फ्रम बी टु ए हो है। यो नझुकिने है, मैले यसमा लेख्छु है, यसमा डिरेक्सन दिएका भए पनि हुन्थ्यो हुन त, यसमा डिरेक्सनै दिउँ है त त्यसो भए।
दिस इज द नर्मल सेक्सन फ्रम पोइंट ए टू बी अनि यो डिरेक्सनमा भनेको बी टू ए को नर्मल सेक्सन कर्व हो. अब यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि द कर्व फ्रम नर्दर्न पोइन्ट टु द साउदर्न पोइन्ट. कर्व फ्रम नर्दर्न पोइन्ट हाम्रो यो केसमा नर्दर्न पोइन्ट कुन छ? बी छ. यो बी भन्ने नर्दर्न पोइन्टबाट साउदर्न पोइन्टमा यदि कर्व फर्म हुन्छ भने त्यो जहिले पनि के हुन्छ भन्दाखेरि नर्थतिर लाइज गर्छ भनेको इन कम्पेरिजन टु दिस होइन. जस्तो यो केसमा बीबाट एमा आएको कर्भ भनेको यो ब्लु लाइनले रिप्रेजेन्ट गरेको कर्भ हो. यो कर्भ चाहिँ हाम्रो यो रेड लाइन भन्दा रेड कर्भ भन्दा त नर्थ डिरेक्सनमै छ नि त होइन. नर्थ पोइन्टबाट साउदर्न पोइन्टमा आउँदाखेरि कर्भ जहिले पनि नर्दर्न पोइन्टमै लाइ नर्दर्न डिरेक्सनमै लाइज गर्छ इन कम्पेरिजन टु साउदर्न पोइन्ट टु द नर्दर्न पोइन्ट है. यही कुरा भनेको यसमा. जस्तो अब यो केसमा एबाट हामी बीमा जाँदैछौँ भने वी आर गोइङ फ्रम साउदर्न डिरेक्सन टु द नर्दर्न डिरेक्सन होइन, साउथ दक्षिणबाट हामी उत्तरतिर जाँदैछौँ. भनेपछि यो केसमा कर्भ जहिले पनि साउदर्न डिरेक्सनमै मोर अट्र्याक्ट हुने भयो होइन, मोर यसको ओरिएन्टेसन चाहिँ साउदर्न डिरेक्सनमा धेरै ढल्किने भयो क्या. यही भन्नु खोजेको यो सेकेन्ड पोइन्टले. यसमा कन्फ्युजन छैन है. अब अर्को एउटा छ, यो चाहिँ अलि लामै छ फेरि है, 39 त भयो. यो चाहिँ अर्को क्लासमा गरौँ है त, यो आजै चाहिँ फेरि नभ्याइन सक्छ होइन. अर्को क्लासमा यसमा गऱ्यौँ भने हुन्छ अर्को क्लासमा गरौँला. आज यो म्याथमेटिकल डेरिभेसन यसमा र अर्को च्याप्टरमा तिमीहरूको अलिक बढी धेरै नै छ. अनि त्यसपछि सेलेसियल सिस्टम सुरु भएपछि अलिक कम छ है. यो यो थर्ड र फोर्थ च्याप्टरमा चाहिँ अलिकति बढी नै यसमा म्याथमेटिकल. हामीले अर्को च्याप्टरमा पनि यो ट्रान्सफर्मेसन मेट्रिक्सका कुराहरू हेर्छौँ त्यसमा त्यसमा र यसमा चाहिँ अलिकति यसको वेटेज पनि बढी नै छ. यस यति पोर्सनलाई तिमीहरूले अलि मिलाएर हेर्नुपर्ने हुन्छ है. अनि यो तिमीहरूले अब किताबहरूमा पनि हेर्नुपर्ने हुन्छ यो है. र मैले पहिल्यैबाट भन्दै आएको छु लिट्रेचरमा चाहिँ के हुन्छ भन्दाखेरि नोटेसन जुन हुन्छ त्यो नोटेसनले धेरै कन्फ्युज भइन्छ है. अब हामी पनि पहिला पढ्ने बेलामा एउटा नोटेसनबाट पढिराखेको हुन्थ्यो होइन, अर्को किताब हेर्दा चाहिँ अब त्यसको लेटरिङ अथवा त्यसको सिम्बोलिक फर्म फरक हुन्थ्यो अनि त्यसले त्यही सानो कुराले नै कन्फ्युजन धेरै हुन्थ्यो क्या. त्यसलाई चाहिँ ख्याल गर्दै जानुपर्छ है. त्यही हो त अब. केही छ यसमा त्यस्तो कन्फ्युजन भएको कुरा? र तिमीहरूको असाइनमेन्ट अलिक गर्नु पऱ्यो है. यो अघिल्लो फर्स्ट असाइनमेन्ट पनि कतिजनाले गरेको, दुईजनाले अझै बुझा छैन है. 48 जनामा 46 फर्स्ट असाइनमेन्ट, 45 भनेको तिनजनाले अझै बुझाएर हुन्छ है. यो मैले मे 19 दिएको है. अब यो नयाँ आज आज भोलिसम्म छ है. यो 6 जनाले मात्र बुझाएन. हो यो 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 लेट हुनु भएन क्या. यो एक महिना अगाडि दिएको कुरा अहिलेसम्म 3 जनाले अझै बुझा छैन. को कोले बुझा छैन नि त? कृति खनाल, सन्देश शर्मा र लक्ष्मण सापकोटा है. ढिलो गर्नु भएन है.
ल ठिकै छ, आजलाई यति नै गरौँ है त त्यसो भए। ह्याभ अ गुड डे।